आज कति मानिसहरूले यो मन र मौका पाउँदैनन् परमेश्वरको वचन सुन्नलाई, परमेश्वरको वचन सुन्नलाई मन र मौका पाउँदैनन् मात्र होइन, तर उनीहरूलाई परमेश्वरको सेवा गर्नलाई, विश्वास गर्नलाई पनि मन र मौका छैन। उनीहरूलाई ठान्दछन् यो त केही होइन, तर वास्तवमा जुन कुरा जे हो, महत्त्वपूर्ण कुरा त्यही हो। मानिसहरूले नबुझेर रणबल्लमा परेका छन्, तर तपाईँलाई र मलाई आज परमेश्वरले छान्नु भएको छ। परमेश्वरको वचन सुन्नको लागि परमेश्वरले हामीलाई छान्नु भएको छ। हालेलुया। आज त्यसै गरिकन परमेश्वरमा हामी वचन लिएर आएका छौँ। उत्पत्तिको पुस्तकको 17 अध्याय, जुन 17 अध्याय 64 एपिसोडमा रहेको छ, र आज 17 अध्यायको जुन वचन छ यो मैले ल्याउने छु 1 देखि 8 सम्म। 17 अध्यायको 1 देखि 8 सम्म हामीले हेर्नेछौँ। परमेश्वरको वचन हामी पढ्नेछौँ। परमेश्वरको वचन हामी पढ्नेछौँ अनि परमेश्वरको वचन पढ्नको लागि म सुरेखालाई समय दिँदछु। 17 अध्यायको 1 देखि 8 हुन्छ। जब अब्राहम 99 वर्ष भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस। मेरो र तेरो बीचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु। तब अब्राहम घोप्टो परे र परमेश्वरले तिनलाई यसो भन्नुभयो, हेर यो मेरो करार तसँगै छ, त असंख्य जाति समूहको पिता हुनेछस्। अब उपरान्त तेरो नाम अब्राहम हुने छैन, तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असंख्य जातिहरूको पिता तुल्याएको छु। म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउने छु र तँबाट धेरै जातिहरू बनाउने छु। तँबाट राजाहरू उत्पन्न हुनेछन्। तँ र तँ पछिका तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो र तँ पछिका तेरा सन्तानहरूको बीचमा युग युगसम्म स्थापित गर्नेछु। तैँले प्रवास गरेको यो देश अर्थात् सारा कनान देश तँ र तेरा भावी सन्तानलाई अनन्त अधिकारको निम्ति दिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु। आमेन। वचन पढाइमा सुरेखा छोरीलाई धन्यवाद दिन्छु र वचन सुनाइमा पनि सबैजनाले आशिष पाउन सक्नु भएको होस्। हुन्छ, यो खण्ड 1 देखि 8 सम्मलाई मैले दुईटा पोइन्टमा विभाजन गरेर तपाईँहरूको माझमा चर्चा गर्न लागेको छु र यो एउटा मेरो पहिलो पोइन्ट हुनेछ 1 पददेखि 2 पदसम्मको लागि। अनि यसमा पोइन्टमा भनिएको छ परमेश्वर अब्राहमकोमा फेरि देखा पर्नु भएको। परमेश्वर अब्राहमकोमा फेरि देखा पर्नु भएको। 99 वर्ष अब्राहम 99 वर्षको हुँदा परमेश्वर उनीकामा फेरि देखा पर्नु भएको कुराहरू यहाँ हामी गर्दछौँ। र यो पहिलो पोइन्टको पहिलो खण्डमा भन्दछ अब्राहम 99 वर्षका। अब्राहम 75 वर्षका थिए जब उनले हारान हुँदा उनी 86 वर्षका थिए भने 86 वर्षका थिए भन्ने कुरा उत्पत्ति 16 को 15 देखि 16ले बताइराखेको छ। र उनले साराई मार्फत छोरा दिने प्रतीक परमेश्वरको प्रतिज्ञा पूरा गर्न लगभग 25 वर्ष पर्खिनु परेको थियो त्यहाँ। र त्यस्तै किसिमले गर्दा परमेश्वरबाट उनको अन्तिम शब्द रेकर्ड भएको लगभग 13 वर्ष भइसकेको थियो। अर्थात् परमेश्वर जुन बोल्नु भएको थियो उनीसँग र अब्राहमसँग त्यो पनि अहिले 13 वर्ष बितिसकेको अवस्था थियो। तर पनि परमेश्वरले कुनै सन्तान साराबाट दिनुभएको अवस्था थिएन। उनीहरू बुढा भइसकेका थिए र त्यो अवस्थामा उनी 99 वर्षका थिए र 99 वर्षको मानिसलाई कस्तो किसिमको सोचाइ हुन्छ होला आज तपाईँ हामीले अनुमान गर्न सक्दछौँ कि उनले जहिले पनि छोरा नभएको कारणले गर्दाखेरि अब्राहममा समस्या परेको, अब्राहममा विश्वास त गरेको तर उसको विश्वास धर्मराउने समस्यामा पर्न जोखिममा परेको हामी देख्दछौँ। र पहिलो पोइन्टको दोस्रो खण्डमा भनिएको छ परम प्रभु अब्राहम सामु देखा पर्नुभयो। यसको मतलब के हो त भन्दाखेरि निस्सन्देह यो येशूको व्यक्तित्वमा परमेश्वरको अर्को उपस्थिति थियो जसले पृथ्वीमा उहाँको अवतार हुनु अघि अस्थायी किसिमको मानव रूप धारण गर्नुभएको हुन सक्छ भन्ने कुराहरू उत्पत्ति 16 को 7 देखि 9 मा पनि बताइएको छ। र परमेश्वर देखा पर्नुभयो भनेको मतलब के हो त भन्दाखेरि परमेश्वर स्वयं त आफै मानिसहरूको सामुन्ने देखा पर्यो भने मानिस बाँच्न सक्दैन भनेर भनिएको अवस्थामा उहाँ परमेश्वरको सामु देखा पर्नुको अर्थ के हो त भन्दाखेरि प्रभु येशूको अवतार हुनुभन्दा अगाडिको अस्थायी मानव रूप हुन सक्दछ भनेर हामी यहाँ विश्वास गर्न सक्दछौँ।
त्यस्तै गरिकन पहिलो पोइन्टको तेस्रो खण्डमा भनिएको छ म सर्वशक्तिमान परमेश्वर हुँ। यो एकदम इम्पोर्टेन्ट कुरा परमेश्वरले बोल्नु भएको छ र आफ्नो परिचय फेरि दिनु भएको छ। अब्राहमलाई परमेश्वरको पहिलो शब्दले उहाँको अस्तित्वको परिचयको घोषणा गरेको छ। को हो परमेश्वर भन्ने कुराहरू यहाँ बताइएको छ। यो नामलाई भनिएको छ यहाँ म सर्वशक्तिमान परमेश्वर हुँ भन्ने नामलाई यहाँ मानिसहरूले यहाँ अर्थात् यसको अर्थ हुन्छ एल सदाई। एल सदाईको अर्थ हुन्छ सर्वशक्तिमान ईश्वर। एल सदाई जो परमेश्वर हुनुहुन्छ, म सर्वशक्तिमान परमेश्वरको एल सदाई भन्ने जुन अर्थ छ आज त्यो एल सदाईका मानिसहरू पनि हामी पाउँदछौँ अनि उनीहरूले त्यही सर्वशक्तिमान परमेश्वर भनेर विश्वास गर्दछन्। अनि यही एल सदाईद्वारा परमेश्वरले आफ्नो व्यक्तित्व र चरित्र अब्राहमलाई प्रकट गर्नुभएको छ। जे होस् त्यहाँ एल सदाई नामको अर्थ के हो भनेर धेरै बहसहरू पनि चलिरहेका छन्। धेरै बहसहरू चलिरहेका छन्। एल सदाई भनेर कहाँबाट आयो, यसको अर्थ के हो, एल सदाई भनेको के हो भन्ने कुराहरू यहाँ विभिन्न थियोलोजनहरूले दिएका तर्कहरू अध्ययनहरू यहाँ हामी देख्न पाउँदछौँ। यस्तै गरिकन एकजना किडनर भन्ने थियोलोजनले भनेका छन् कि यो नामको परम्परागत विश्लेषण अनुसार परमेश्वर जुन हुनुहुन्छ, परमेश्वर भनेको एल अनि जो भनेको सा, पर्याप्त हुनुहुन्छ भनेको दे अथवा दिन भनेको मतलब एल सा दे। यसको मतलब के, परमेश्वर जो पर्याप्त हुनुहुन्छ सदाको दिन भनेको मतलब एल सा दे भनेर यो किडनरले भनेका छन्। तीनवटा शब्द मिलेर बनेको छ एल सा दे। अनि त्यस्तै गरिकन अर्को एकजना थियोलोजनले भनेका छन् जसको नाम क्लार्क हो। ती क्लार्कले भनेका छन् एल सदाई म सबै कुरामा पर्याप्त ईश्वर हुँ भन्ने अर्थमा भनिएको हो। म सबै कुरामा पर्याप्त ईश्वर हुँ। म त्यो ईश्वर हुँ जसले आशीर्वादहरू खन्याउँदछ, जसले तिनीहरूलाई प्रशस्त अनि निरन्तर दिनुहुँदछ। भनेको मतलब के हो त भन्दाखेरि एल सदाई भनेको त्यस्तो नाम हो जुन नामले भन्दछ म सबै कुरा दिन सक्ने, पर्याप्त दिन सक्ने, सधैँ दिन सक्ने, आशीर्वादहरू खन्याउन सक्ने परम प्रभु हुँ भन्ने अर्थ यहाँ लगाइएको छ। त्यस्तै गरिकन अर्को थियोलोजन डोनाल्ड बर्नहाउसले भनेका छन्। बर्नहाउसले के भनेका छन् त भन्दा हिब्रू शब्द जुन शेडको अर्थ, हिब्रू शब्द जुन शेडको अर्थ भनेको छाती वा छाती भन्ने दृष्टिकोण उनले बुझेका छन्। अनि डोनाल्ड बर्नहाउसले भनेका छन् दुईटा छातीको प्रयोग गरिएको छ नेपालीमा। एउटा चाहिँ भनिएको छ इङ्ग्लिसमा के भने ब्रेस्ट र अर्को चाहिँ चेस्ट भनेर भनिएको छ। ब्रेस्ट एन्ड चेस्ट भनेर भनिएको छ। यसमा चाहिँ के छ, पुरुषको छातीको रूपमा भनेर भनिएको छ। बल अथवा पुरुषको छातीमा जुन तागत हुन्छ, जुन हिम्मत हुन्छ, त्यो हिम्मतलाई परमेश्वरको रूपमा उनीहरूले भनेका छन्। यानी कि पुरुषको बलमा जुन छातीमा जुन हृदयमा जुन बल हुन्छ, त्यो हिम्मत हुन्छ, त्यसको कुरालाई उनीहरूले के भनेका छन् भनेदेखि तुलना गरेका छन्। त्यस्तै गरिकन अर्को छ ब्रेस्ट। ब्रेस्ट भनेको महिलाको स्तनको सान्त्वना र पोषण, महिलाको स्तनबाट आउने जुन पोषण पदार्थहरू हुन्छ त्यो त्यस्तै किसिमको त्यसलाई उनीहरूले त्यो रूपमा लिएका छन्। जुन कोमल हेरचाहको ईश्वर हुनुहुन्छ, शक्तिशाली तर कोमल हेरचाह गर्ने परमेश्वर हुनुहुन्छ भनेर यसमा अर्थ लगाइएको छ। र यसको अर्थ के हो त, परमेश्वर शक्तिशाली हुनुहुन्छ तर पनि कोमल। जसरी आमाले आफ्नो नानीलाई दुध खुवाएर जुन हुर्काएकी हुन्छ त्यस्तै गरेर परमेश्वरले हामीलाई पनि गर्नुहुन्छ भन्ने कुरालाई एल सदाई भनिएको छ। त्यस्तै गरिकन ल्युपोल्ड भन्ने एकजना थियोलोजनले भनेका छन्। उनले के भनेका छन् त, ल्युपोल्ड भन्ने व्यक्तिले व्याख्या गरेका छन् कि एस सदाई भन्ने जुन छ, सदाई मूल साडबाट आएको हो र यसको अर्थ शक्ति प्रदर्शन गर्न भन्ने हुन्छ। शक्ति प्रदर्शन गर्न भनेर चाहिँ यसरी एल सदाईको अर्थ भनिएको छ। त्यस्तै गरिकन अर्को छ सेप्टुजिन्टबाट भनिएको छ। सेप्टुजिन्ट भनेको ग्रिक शब्दबाट आएको छ। येशूको समयभन्दा पहिले ग्रिकमा हिब्रू धर्मशास्त्रको अनुवाद सर्वशक्तिमानलाई ग्रिक शब्द पेन्टोक्रेटरको साथ अनुवाद गर्दछ। पेन्टोक्रेटर
पेन्टो क्रिएटर भन्नाले के बुझिन्छ? पेन्टो भनेको धेरै कुराहरू, क्रिएटर भनेको क्रिएट गर्ने कुराहरू, अनि यसले गर्दाखेरि सबै कुराहरूमा उहाँको हात रहेको छ। एल सेडाईको अर्थ अर्को के रहेछ त भन्दा पेन्टो क्रिएटर अथवा सम्पूर्ण कुराहरू उहाँको हात नभएको, उहाँ कुनै पनि कुरा त्यस्तो छैन जसमाथि उहाँको हात नभएको होस्। यसको मतलब सबै कुरामा उहाँको हात परेको छ। यसको मतलब सबैभन्दा शक्तिशाली हुनुहुन्छ एल सेडाई भनेर यसरी भनिएको छ। पहिलो पोइन्टको चौथो खण्डमा भनिएको छ मसँग हिँड र निर्दोष हो। अर्थात् यसले भन्न खोजेको कुरा के हो त भन्दाखेरि परमेश्वरले आफ्नो नाम एल सेडाईको घोषणा गरिसकेपछि परमेश्वरले अब्राहमलाई के भन्नुभयो, ऊबाट के अपेक्षा गर्नुभएको थियो त्यो कुरा भन्नुभयो। भन्नुको मतलब के हो त? परमेश्वरले यहाँ के भन्नुभयो, म एल सेडाई हुँ, म सर्वशक्तिमान हुँ, मेरो कुरा मान र तँले के कुरा मान त भन्दाखेरि भन्नुभयो मसँग हिँड र निर्दोष हो। यही कुरालाई लिएर प्रभु येशूले पनि भन्नुभयो, यही कुरालाई अर्को शब्दमा भन्नुभएको कुरा के हो त भन्दा मसँग हिँड। अनि त्यस्तै गरिकन हामी हेर्दछौँ भनेदेखि अनि मर्कुसको पुस्तकको 3 अध्यायमा हामी हेर्दछौँ भने हामीलाई त्यहाँ देखाइएको छ परमेश्वरले आफूले चाहेका मानिसहरूलाई बोलाउनु भयो। अनि प्रभु परमेश्वरले भन्नुभयो म पवित्र छु, त्यसकारण त तिमीहरू पवित्र हौ भनेर पनि भन्नुभएको कुराहरू हामी पाउँदछौँ। यसै गरिकन प्रभु येशूले भन्नुभयो कि मर्कुसको 3 अध्यायको 15मा भन्नुभएको छ मसँग हिँड अथवा मसँग रहु भनेर उहाँले भन्नुभएको छ। यसै कारणले यही कुराहरू परमेश्वरले यहाँ देखाइसक्नु भएको थियो जुन प्रभु येशूले रिपिट गर्नुभएको कुराहरू हामी पाउँदछौँ। अनि यो प्रकटीकरण जुन प्रकारको थियो, पहिले जुन प्रकटीकरण छ त्यसपछि अपेक्षा छ। प्रकटीकरण र अपेक्षा दुईटा कुराहरू यहाँ हामीले हेर्न सक्दछौँ। प्रकटीकरण र रिभोल्युसन भन्दछ प्रकाश परमेश्वरले दिनुहुन्छ र परमेश्वरले अपेक्षा पनि गर्नुहुन्छ। यानि कि परमेश्वरले प्रकटीकरण गर्नुहुन्छ, पवित्र आत्माद्वारा प्रकटीकरण गर्नुहुन्छ, प्रकाश दिनुहुन्छ। यूहन्नालाई प्रकाश दिनुभयो, मानिसहरूलाई प्रकाश दिनुभयो, धेरै मानिसहरूलाई प्रकाश दिनुभएको छ। त्यस्तै गरी उहाँले एउटा आदेश पनि गर्नुभएको छ जुन अपेक्षा उहाँको छ। त्यही कुरा यहाँ परमेश्वरले देखाउनु भयो कि परमेश्वरले भन्नुभयो के भन्नुभयो त मसँग हिँड त निर्दोष जीवन जी भनेर यसरी भन्नुभएको छ। यसको मतलब परमेश्वरको योजना के छ त भन्दा मानिस आफूसँग हिँडोस्, त्यसले आफ्ना प्रकटीकरणका कुराहरू, प्रकाशका कुराहरू देखुन्, म को हो भनेर बुझ्न सकुन्, स्पष्ट बुझ्न सकुन्, योजना मेरो बुझ्न सकुन् र त्यो योजना अनुरूप उनीहरूले काम गर्न सकुन् भन्ने परमेश्वरको अपेक्षा छ। यही कुरो परमेश्वरले देखाउनु भयो अब्राहमलाई र यो सिद्धान्तलाई के गर्छ, यस्तो सञ्चार गर्दछ कि केवल परमेश्वरले हामीबाट अपेक्षा गरेको काम मात्र हामी गर्न सक्छौँ जब हामी उहाँ को हुनुहुन्छ भनेर जान्दछौँ भने हामी उहाँलाई पूर्ण रूपमा, पूर्ण व्यक्तिगत र वास्तविक रूपमा जान्दछौँ भने हामी उहाँको मात्रै काम गर्न अतत्पर हुँदछौँ। यदि कोही मान्छेले परमेश्वरलाई पूर्ण रूपमा जान्दछ, व्यक्तिगत रूपमा जान्दछ, वास्तविक रूपमा जान्दछ भने उसले के गर्नेछ, दोष रहित जीवन जिउने कुरामा ऊ उत्साहित हुनेछ, दोष रहित जीवन जिउने कुरामा ऊ लागि पर्नेछ, निर्दोष जीवन जिउने कुरामा ऊ लागि पर्नेछ, दोषी हुने छैन। त्यसै कारणले दोषी रहित शब्दको शाब्दिक अर्थ के हो त भन्दा पुरा भन्ने हुन्छ। यहाँ चाहिँ के भन्छ, दोषी शब्द, निर्दोषी शब्द अथवा दोष रहित अथवा यसलाई अङ्ग्रेजीमा भन्छ ब्लेमलेस भन्दछ। ब्लेमलेस भएर जिउनु भनेर भनिएको छ। यो ब्लेमलेस भनेको के हो त भन्दा अलिकति होइन, पुरै ब्लेमलेस। कसैले पनि कुनै पनि कुरामा तिमीलाई ब्लेम गर्न अथवा कुनै आरोप प्रत्यारोप गर्ने काममा, दोष लगाउने कुरामा कुरा अनुसारले काम नगर भनेर भनिएको छ। यसरी अब्राहमलाई उहाँले भन्नुभएको कुरा के थियो त भन्दाखेरि पूर्ण रूपमा अरूहरूको नजरमा पनि निर्दोष भएर जीवन जिउनु भनेर परमेश्वरले त्यो अपेक्षा गर्नुभएको छ। आज पनि परमेश्वरले तपाईँ र हामीमा के गर्नुभएको छ त भन्दाखेरि उहाँसँग रहनु अथवा उहाँसँग रहनु र अनि ब्लेमलेस जीवन जिउनु। अनि ब्लेमलेस जीवन जिउन नसक्दा हामी पटक पटक परमेश्वरको अनुग्रहको सामुन्ने खडा हुँदछौँ अनि उहाँको सामुन्ने गएर हामी प्रभु मैले यो गल्ती गरेँ नि, अब मलाई क्षमा दिनुहोस् प्रभु, मैले गल्ती गरेँ भनेर रुँदछौँ, कराउँदछौँ अनि परमेश्वरले त्योलाई हेरेर परमेश्वरले क्षमा दिनुहुँदछ। त्यस्तै गरिकन
पहिलो पोइन्टको 5औं खण्डमा भनिएको छ, म मेरो करार तँ र मेरो बीचमा बनाउने छु। परमेश्वरले भन्नुभएको छ यहाँ 5औं खण्डमा, पहिलो पोइन्टको 5औं खण्डमा भनिएको कुरा के हो त भन्दा म मेरो करार तँ र मेरो बीचमा बनाउने छु। अर्थात् परमेश्वरले अब्राहमलाई सम्झाउनु भयो कि उहाँले करार बिर्सिनु भएको छैन। यद्यपि यो प्रतिज्ञा कस्तो थियो त भन्दा पहिलो पटक गरिएको लगभग 25 वर्ष भएको थियो र यो अब्राहमलाई परमेश्वरले बिर्सेको जस्तो लागेको हुन सक्छ, परमेश्वरले तर बिर्सिनु भएको थिएन। किन बिर्सेको जस्तो लागेको हुन सक्छ? 25 वर्ष भइसकेको छ, परमेश्वरले करार गर्नुभएको पनि 25 वर्षको अवधिमा प्रतिज्ञा पनि गरिसक्नु भएको छ। त्यो प्रतिज्ञा अनुसारले अब्राहमले आशिष पाउन सकेको अवस्था थिएन। लगभग 13 वर्ष पहिले अन्तिम पटक अब्राहमसँग परमेश्वर प्रत्यक्ष रूपमा कुराकानी गर्नुभएको थियो भन्ने कुरा हामी उत्पत्ति 16को 15देखि 16मा हामी हेरिसकेका छौँ, जसबाट अब्राहमले परमेश्वरसँग सधैँ प्रतिज्ञाको आशा गर्दै 13 वर्षको सामान्य संगतिमा रहेको थियो भन्ने बुझिन्छ। तर के भनेदेखि त्यो बेला 13 वर्षसम्म जुन प्रकारले परमेश्वरसँग सामान्य संगतिमा, परमेश्वरको उपस्थिति बिना नै परमेश्वरलाई सम्झिकन संगतिमा प्रार्थनामा रहेको थियो भन्ने कुराहरू हामी यहाँ बुझ्न सक्दछौँ। ती 13 वर्षको समयमा कहिलेकाहीँ अब्राहमले परमेश्वरको आफ्नो प्रतिज्ञा बिर्सिनु भयो कि क्या हो भनेर महसुस गरेको पनि हुन सक्दछ। हामी पनि कति पटकको अवस्थामा परमेश्वरमा हामी प्रार्थना गर्दछौँ, 40 दिने उपवास प्रार्थना गर्दछौँ, घुँडा टेकी प्रार्थना गर्दछौँ, डाँडामा गइकन प्रार्थना गर्दछौँ, कहाँ गइकन प्रार्थना गर्दछौँ, तर परमेश्वरको उत्तर प्राप्त नगरेको अवस्था हुँदछ। यस्तो अवस्थामा हामीलाई विचलित बनाउन सक्दछ। यहाँ त्यस्तै गरिकन अब्राहम पनि विचलित हुने अवस्थामा रहेको हुन सक्दछ। यी सबै 13 वर्ष जहाँ धर्मशास्त्रले हामीलाई सूचित गर्दछ अब्राहमले आफ्नो परमेश्वरबाट एक पटक पनि भेट गरेनन्, यानि कि यो 13 वर्षको अवधिमा परमेश्वरसँग अब्राहमको भेट भएन। हामीले उहाँको कुनै पनि अविस्मरणीय काम गरेको वा सर्वोच्चसँग एकल श्रोता भएको कुरामा कुनै पनि रेकर्ड प्राप्त गरेका छैनौँ भनेर थियोलोजन स्पर्जनले भन्दछन्। भन्नुको अर्थ के हो त भन्दा यहाँ थियोलोजन स्पर्जनले भन्दछन् कि अब्राहमलाई त्यो 13 वर्षको अवधिमा परमेश्वर कहाँ जानुभयो, हराउनु भयो। परमेश्वरै हुनुहुन्न, तर परमेश्वरसँगको संगतिको सम्झना मात्रै अब्राहमसँग छ, जसलाई उसले तेल हालेर बत्तीमा तेल हालेको जस्तो निम्न नदिकन धिप विश्वास गरिराखेको अवस्था छ। अब्राहम विश्वासको महान मानिस बनिरहेका थिए, तर कोही पनि रातारात विश्वासको महान बन्न सक्दैन। किनभने यहाँ अब्राहमलाई पनि हामी हेर्दछौँ, विश्वास गर्छु भन्छ फेरि नगरेको जस्तो गर्छ, फेरि गर्छु भन्छ फेरि नगरेको जस्तो गर्छ, तर पनि परमेश्वरसँग ऊ के गरेको हुन्छ, एट्याच भइराखेको हुँदछ। परमेश्वरसँग नै उसको जीवन व्यतीत भइराखेको छ। अनि त्यस्तै गरिकन हामी पनि एकै रातारात पुरै विश्वासको मानवमा हुन सक्दैनौँ। पूर्ण रूपमा हाम्रो शरीरमा, हाम्रो हृदयमा विश्वास 100% आउन सक्दैन। तर जसै हामी परमेश्वरमा समय बिताउँदै जान्छौँ, जसै हामी परमेश्वरको सेवा गर्दै जान्छौँ, जसै हामी परमेश्वरमा स्तुति प्रशंसा आराधना गर्दै जान्छौँ, जसरी आत्मा र सत्यतामा हामी अगाडि बढ्दै जान्छौँ, जसै हामी परमेश्वरको वचन ध्यान दिएर सही पालना गर्दै जान्छौँ, त्यही अनुरूपमा हामी परमेश्वरको नजिकमा पुग्दै हामी अन्ततोगत के हुनेछौँ, विश्वासको मानिस हामी कहलाउनेछौँ। कोही पनि मानिस शनिबार मात्रै चर्चमा गएको कारणले विश्वासको मानिस हुन सक्दैन। कोही पनि मानिस पुलपिटमा गएर गीत र ड्रम र गिटार बजाएको कारणले मात्रै विश्वासको मानिस बनेको हुन सक्दैन। तर उता दिनदिनै नियमित रूपमा फुर्सदको समयमा मात्र होइन, तर नियमित रूपमा जसले आफूलाई पुरानो नियममा हामी देख्दछौँ कि जसले जो पुजारीहरूको काम के थियो त भन्दाखेरि त्यहाँ धूपमा त्यहाँ चाहिँ के भनेदेखि एउटा दियो हुन्थ्यो, दियोमा उनीहरूले तेल थपिरहनु पर्थ्यो, त्यो तेल निम्न दिनु हुँदैन थियो। त्यस्तै हाम्रो पनि हामीले सम्झनु पर्छ, हामीमा पनि पवित्र आत्मा रूपी हामीमा पनि तेल थपिरहनु पर्छ। हामी कहिले अल्छे हुनु हुँदैन परमेश्वरको वचन बोल्नमा, परमेश्वरको वचन सिक्नमा, परमेश्वरको स्तुति प्रशंसा अनि आराधना आत्मा र सत्यतामा गर्नमा हामी कहिल्यै पनि अल्छे हुनु हुँदैन। जहिले पनि हामी निरन्तर रूपमा तेल थपिरहनु पर्छ, विश्वासको तेल थपिरहनु पर्छ, परमेश्वरको सेवाकाईको
तेल थपिरहनु पर्छ, निरन्तर थपिरहनु पर्छ, फुर्सदमा होइन र टेन्सनमा होइन, तर रिल्याक्समा, एकदमै रिल्याक्समा परमेश्वरको सेवाकाई गर्ने सारा हृदयको साथमा हामी गर्छौँ भने हामी पनि विश्वासको महान मानिस बन्न सक्दछौँ। त्यसै कारणले गर्दा विश्वासका धेरै वर्षहरू बितेका छन् अब्राहमका पनि, तर उसलाई अझै पनि परमेश्वरबाट नआएको जुन आशिषको कारणले गर्दा उसलाई विचलित बनाएको हुन सक्छ। हामी पनि कयौँचोटि प्रार्थना गर्छौँ तर हामीमा त्यो प्रकारको आशिष आइपुगेन। हामी प्रार्थना गर्छौँ रुन्छौँ कराउँछौँ तै पनि आइपुगेन त्यो आशिष भने हामी कतिपय मानिसहरू चाहिँ ब्याकस्लाइडै हुन्छ, कतिपय मानिसहरू चर्च छोडेर हिँड्दछन्, कतिपय पास्टरहरू आफ्नो सेवाकाई छोडेर विदेश पलायन हुँदछन्, कतिपय चर्च लिडरहरू आफ्नो एउटा ड्युटीको रूपमा मात्रै चर्चमा आएर सेवाकाई गरेको जस्तो टोपल्दछन् मात्रै। यो सबै कुराले गर्दाखेरि विश्वास घट्दै जाँदछ, विश्वासमा दरार हुँदछ, विश्वासमा धमिराले खाँदछ अनि त्यो बिस्तारै बिस्तारै समाप्त हुँदछ, विश्वासमा किरा पर्दछ, त्यो कुहिएर जाँदछ, त्यो समाप्त हुँदछ अनि यो चर्चदेखि के हुन्छ त भन्दा एउटा देखावटी एट्याचमेन्ट मात्रै रहँदा बाँकी रहन्छ। आज तपाईँ हामीमा पनि कस्तो छ विश्वास? के तपाईँ हाम्रो विश्वासमा पनि धमिरा लागेको छ? तपाईँ हाम्रो विश्वासमा किरा परेको छ? तपाईँ हाम्रो विश्वास पुगेको छ? तपाईँ हाम्रो विश्वास देखावटी मात्रै छ, जस्ट चर्चमा एट्याच मात्रै छ? कस्तो प्रकारको विश्वास छ? अनि आज हामीले यसलाई पुरा विचार गरेर दिनका दिन त्यो विश्वासलाई बढावा दिँदै जानु पर्दछ ताकि हामी परमेश्वरमा विश्वासको महान मानिस बन्न सक्नेछौँ। हुन्छ, मेरो पहिलो पोइन्ट तपाईलाई भनेको थिएँ मैले, के भनेको थिएँ त भन्दाखेरि पहिलो पोइन्ट छ परमेश्वर अब्राहमकामा फेरि देखा पर्नु भएको। तर त्यसपछि दोस्रो पोइन्टमा हामी पुगेका छौँ। दोस्रो पोइन्ट रहेको छ 3 देखि 8 पदको लागि। 3 देखि 8 पदमा भनिएको छ दोस्रो पोइन्ट करारका विशेष शर्तहरूको प्रकाश। करारका विशेष शर्तहरूको प्रकाश। त्यो दोस्रो पोइन्टको पहिलो खण्डमा भनिएको छ अब्राहम आफ्नो अनुहारमा ढले। आफ्नो अनुहारमा ढले भन्नुको मतलब के हो? उनी परमेश्वर, जब परमेश्वर उनीसँग बोल्नुभयो तब परमेश्वर के गर्नुभयो? परमेश्वरको प्रत्यक्ष व्यक्तिगत उपस्थिति यो हो, किनभने परमेश्वर उनको अगाडि आउनु भएको देखिन्छ। अब्राहमले उचित र सम्मानजनक व्यवहार गरे परमेश्वरमा, किनभने परमेश्वर उनीसँग फेरि बोल्न आउनु भएको छ। उनले आफ्नो अनुहार परमेश्वर प्रति सामुन्ने, परमेश्वरको सामुन्ने झुकाई, परमेश्वरसँगको अधीनता देखाई परमेश्वरलाई आदर गरेको अवस्था छ। यो समयमा परमेश्वर अब्राहमको अगाडि आउनु भएको छ। उहाँसँग परमेश्वर अब्राहमसँग कुरा गर्दै हुनुहुन्छ अनि त्यो बेलामा परमेश्वरको आइसकेपछि अब्राहमले के गरेको छ त भन्दा आफ्नो अनुहार यानी कि आफू घोप्टो परेर परमेश्वरमा दण्डवत गरेर उहाँमा नै दासको रूपमा उहाँलाई नै के गरेको छ? सम्मान गरेको छ, आदर गरेको छ। जसरी तपाईँ हामी पनि आज परमेश्वरमा हामी के गर्दछौँ त स्तुति, प्रशंसा, आराधना अनि भक्ति गर्दै जाँदाखेरि, हामी नम्र हुँदै जाँदाखेरि परमेश्वर तपाईँ हाम्रो जीवनमा परमेश्वरको उपस्थिति हुँदै गर्दाखेरि परमेश्वरलाई के तपाईँ हामी पुरा निहुरेर पुरा चाहिँ नम्र भएर परमेश्वरमा समर्पित भएर के हामी उहाँलाई आदर गर्दछौँ, उहाँको आराधना गर्दछौँ। आज जसरी अब्राहमले परमेश्वरको उपस्थितिमा अब्राहमले के गरेको छ त भन्दा उनले परमेश्वरलाई पूर्ण रूपमा आदर गरेको अवस्था छ। र यसरी परमेश्वरमा आदर तपाईँ हामीले पनि गर्नु पर्दछ। सारा यही कुरालाई भनिएको छ वचनमा, सारा हृदयले, सारा प्राणले, सारा शक्तिले तिमीले के गर त भन्दा परमेश्वरलाई प्रेम गर। त्यस्तै गरिकन भजन सङ्ग्रहमा पनि भनिएको छ 103 मा कि हे मेरो प्राण, हे मेरो आत्मा, हे मेरो अन्तस्करण परम प्रभुमा झुक, परम प्रभुलाई आदर गर, परम प्रभुमा दण्डवत गर भनेर यसरी भनिएको छ। त्यही किसिमले अब्राहमले पनि त्यहाँ गरेका छन्। परम प्रभु त्यहाँ आउनु भएको छ, उनको माझमा उनको छेउमा आउनु भएको छ अनि त्यो कुरामा अब्राहमले यसरी प्रतिक्रिया जनाएको छ। दोस्रो पोइन्टको दोस्रो खण्डमा यसरी भनिएको छ अब तिम्रो नाम अब्राहम हुनेछ। अब तिम्रो नाम अब्राहमबाट अब्राहम हुनेछ। हालेलुया।
अनि यहाँनिर यसको अर्थ के हो त भन्दा साराई मार्फत सन्तानको प्रतिज्ञामा अब्राहमको विश्वासलाई प्रोत्साहन गर्नको लागि परमेश्वरले अब्राहमको नाम अब्राहम बनाएर बताइदिनु भयो। भन्नुको मतलब अब्राहम भनेको उनको के नाम थियो त धेरैका पिता थियो। त्यसको अर्थ अब्राहम भनेको अब्राहमको अर्थ के हो त भन्दा धेरै राष्ट्रका पितामा परिवर्तन गर्नुभयो। अब तपाईँ विचार गर्नुहोस् कि त्यो व्यक्ति निसन्देह अब्राहम धेरैका पिता भनेर उनको नाम पहिला नै थियो। अब्राहम भन्ने बित्तिकै धेरैका पिता भन्ने अर्थ हुँदछ। भन्नु न, एक व्यक्तिको लागि यो कति सहन गाह्रो हुन्छ होला। जो कसैको पिता बनेको छैन अहिलेसम्म, उसलाई उसको नामै धेरैको पिता भनेर भनिएको छ। जो पिता नभइकन बुढो भइसकेको छ उसको नामै धेरैको पिता भनेको छ। नाम र काम घटना कसरी नमिलेको कुराले गर्दाखेरि अब्राहमलाई विशेष गरी त्यो खालको संस्कृतिमा, त्यो खालको अवस्थामा, त्यो खालको समाजमा मानिसहरूले उसलाई कसरी हेर्दा होलान्, घृणा गर्दा होलान्। नाम चाहिँ छ धेरैका पिता तर छैन चाहिँ एउटा पनि सन्तान भनेर मानिसहरूले खिचिट्युरी गरेका होलान् र त्यसले गर्दा अब्राहमलाई धेरै गाह्रो परेको होला। तर पनि उसले विनम्रताका साथ परमेश्वरको पछि लागिराखेको छ। परमेश्वरको पछि लागिराखेको उसलाई फाइदा के भइराखेको छ? सुन्ना, चिरो, केही पनि छैन, दुःख मात्रै पाइराखेको छ। अब उसले के भनिरहेछ? अझ परमेश्वर आएर के भन्नुहुन्छ? धेरैका पिता भनेको ठाउँमा त धेरैका पिता होइनस्, अब त धेरैका राष्ट्रका पिता भनिदिएको अवस्था छ। अब उसलाई कति गाह्रो परेको छ। धेरै राष्ट्रका पिता भनेर परमेश्वर स्वयंले नाम राख्नुभयो। सन्तानै नभएको मानिस, एउटाको पनि पिता नभएको मानिसलाई धेरै राष्ट्रका पिता भनेर भनिदिँदाखेरि झन् उसलाई गाह्रो परेको अवस्था हुन सक्दछ। अब्राहमले अरूलाई नाम परिवर्तन गरेको, अब्राहमले जुन प्रकारको अरूलाई नाम परिवर्तन गरेको घोषणा गरेको बेला अरूले के सोच्छन् होला? ऊ साँच्चै नै आफ्नो नामको बोझबाट उम्कन चाहन्थे होला। बरु अब्राहम नामले उसलाई झन् बोझ बढाएको अवस्था छ। कहाँको एउटाको पनि सन्तानको पाउ भएको छैन। अनि पहिला नै उसको नामको अर्थ छ धेरैको पिता। अहिले परमेश्वर आएर फेरि धेरैको पिता होइन, धेरै राष्ट्रको पिता भनिदिएपछि झन् उसलाई बोझ बढेको अवस्था छ। बाइबलमा यस्तै गरेका धेरै अचम्मको नामहरू परिवर्तन भएका छन्। जस्तै कि जब परमेश्वरले याकुबको नाम बदलेर इजरायल राख्नुभयो उत्पत्तिको 32:28 अनुसार, र जब उहाँले सिमोनको नाम परिवर्तन गरेर पत्रुस राख्नुभयो मर्कुसको 3:16 अनुसार, त्यस्तै गरी पनि परमेश्वरले उहाँमा भएका हरेक विजयहरूलाई एउटा अद्भुत नयाँ नामको प्रतिज्ञा गर्नुहुन्छ भन्ने कुरा प्रकाशको 2:17 पनि बताउँदछ। परमेश्वरले त्यस्तै गरी हामीलाई पनि विश्वासमा धेरै नामहरू दिनुभएको छ। ती नामहरू के हुन् त भन्दा तपाईँलाई दिनुभएको नामहरू हुन् सन्त, धर्मी, चुनिएको, साई पुजारी, परमेश्वरका छोराहरू र यस्तै अन्य नामहरू तपाईँलाई र मलाई आज दिनुभएको छ। र उहाँलाई थाहा छ कि उहाँले हामीमा नामको अर्थ पुरा गर्नु नै छ। र यो केही पागलपन जस्तो लाग्दछ र तर पनि यो परमेश्वरको योजना हो, पुरा हुने नै छ। त्यसकारण नाममा कुराहरू गरिएको छ। परमेश्वरले आज तपाईँलाई जसरी सन्त अर्थात् परमेश्वरको छोराछोरी, धर्मी, चुनिएको, साई पुजारी, परमेश्वरका छोराहरू जस्तै यस्तै किसिमका नामहरूले तपाईँलाई आज बोलाउँदै हुनुहुन्छ। जसरी परमेश्वरले अब्राहमलाई अब्राहम भनेर नाम परिवर्तन गर्नुभयो, सिमोनलाई जसरी पत्रुस भन्नुभयो, त्यस्तै याकुबलाई जसरी इजरायल भन्नुभयो, त्यसरी परमेश्वरले आफ्नो योजना अनुसार तपाईँलाई हामीलाई नाम दिनुभएको छ। भलै तपाईँलाई के नाम दिनुभएको त थाहा छैन भने तपाईँलाई थाहा होस् कि तपाईँ सन्तको नाममा परिचित हुनको लागि, तपाईँलाई सन्त हुनको लागि बोलाइएको छ। त्यस्तै गरी दोस्रो पोइन्टको तेस्रो खण्डमा भनिएको छ धेरै राष्ट्रका पिता, धेरै राष्ट्रहरूका पिता। यो चाहिँ के हो त भन्दा धेरै राष्ट्रका पिता हुनेछ, अत्यन्त फलदायी हुनेछ, तँबाट राष्ट्रहरू बनाइनेछ, राजाहरू तँबाट आउनेछन्। अनि त्यो किसिमको कुराहरूले गर्दा जुन प्रकारको यो अचम्मको आशिष परमेश्वरले अब्राहमलाई दिँदै हुनुहुन्छ। अनि यस्तो आशिषलाई भन्दछ अनि अब्राहमले थाम्न नसक्ने आशिष। थाम्न नसक्ने आशिष भनेको के हो? आशिष उहाँले के भन्नुहुन्छ त भन्दा स्वर्गको ढोका खोलेर तँलाई म दिन्छु भनेर भन्नुभएको छ। धेरै राष्ट्रहरूका पिता त अब्राहम हुनेछस् भनेर भन्नु, यानि त्यो के हो त भन्दाखेरि थाम्न नसकिने, पोखिने गरी आशिष दिएको। तपाईँलाई दिएको जुन भाँडामा पोखिने, पानीको भाँडामा पोखिने गरी, पानीको भाँडाले थाम्न नसक्ने गरी पानी हालिरहनु भनेको मतलब पोखिनु हो। परमेश्वरले यहाँ धेरै प्रकारले परमेश्वरले के गर्दै हुनुहुन्छ? अब्राहमलाई तयार गर्दै हुनुहुन्छ, अब्राहमको विश्वासलाई जाँच्दै हुनुहुन्छ, अब्राहमलाई ठुलो ठुलो आशिष दिँदै हुनुहुन्छ।
त्यस्तै आज तपाईँलाई पनि मलाई पनि आज परमेश्वरले ठुलो ठुलो आशिष दिँदै हुनुहुन्छ। त्यो आशिष हामीले बोक्न नसकेर पोखिनेछ अनि त्यो पोखिएको कुरा अरूले पनि त्यसबाट फाइदा पाउनेछन्। अलग अलग आयाममा अलग अलग र हरेक आयाममा परमेश्वरले के गर्नुहुन्छ, हरेक सिचुएसनमा परमेश्वरले अब्राहमलाई लामो तथा ढिलाइ प्रतिज्ञाको अझ ठुलो बनाउनु भएको छ। अर्थात् परमेश्वरले जुन भएको प्रतिज्ञा चाहिँ गरेको गरे हुनुहुन्छ उसले हातमा प्राप्त गरेको अवस्था केही छैन। अनि अब्राहमबाट धेरै राष्ट्रहरू आउनेछन् भनेर परमेश्वरले विशेष रूपमा यस अघि कहिल्यै भन्नुभएको थिएन। उत्पत्तिको 12:2 भन्नुभएको कुरा चाहिँ एकल राष्ट्रको प्रतिज्ञा गरिएको थियो। तर यहाँनिर आएर अहिले परमेश्वरले अब्राहमलाई अब्राहम बनाइदिनु भइसकेको अवस्था छ अनि यो आशिष एकदमै ठुलो आशिष हुनेछ। किनभने अब्राहमबाट राजाहरू आउनेछन् भनी परमेश्वरले पहिले कहिल्यै भन्नुभएको थिएन, तर अहिले झन् ठुलो आशिष दिएर भन्नुभएको छ। अब हेर्नुहोस् त, तपाईँ विचार गर्नुहोस्, योभन्दा अगाडि अब्राहमले 4वटा राजालाई जितेको थियो अनि विजय हासिल गरेको थियो। अब त परमेश्वरले के गर्नुहुन्छ, धेरै राजाहरू त्यहाँबाट नै उत्पत्ति हुनेछन् भनेर भन्नुभएको अवस्थाले गर्दा अब्राहमलाई ठुलो आशिष मिलेको छ, तर उसले आशिष प्राप्त गर्न सकेको अवस्था छैन। अनि त्यस्तै गरिकन हामी हेर्दछौँ परमेश्वरले कस्तो किसिमले हिन्दूहरूको भनाइअनुसारले हिन्दू धर्महरूमा भन्दछ लीला गर्ने कुराहरू। परमेश्वरले लीला गरेको त म भन्दिनँ, तर परमेश्वरले अब्राहमलाई विभिन्न रूपले धेरै राष्ट्रहरूको पिता बन्न सक्ने योग्यको बन्ने प्रकारको तालिम दिँदै हुनुहुन्छ। अनि त्यो धैर्यताको तालिम, विश्वासयोग्यताको तालिम, पारदर्शिताको तालिम, अनि त्यो प्रकारको तालिमले गर्दा जसरी ऊ तयार हुन सकोस् भनेर परमेश्वरले यो सबै कामहरू अब्राहममाथि गर्दै हुनुहुन्छ। उद्देश्य छ परमेश्वरको। त्यस्तै गरेर हामी हेर्दछौँ त्यो कस्तो प्रकारको प्रतिज्ञा हो त। हामी हेर्दछौँ दोस्रो पोइन्टको चौथो खण्डमा हेर्दछौँ। चौथो खण्डमा भनिएको छ अनन्तको करार। परमेश्वरले भन्नुभएको छ म मेरो करार म र त पछिका तेरा सन्तानहरूका बीचमा तिनीहरूका पुस्ताहरूमा स्थापित गर्नेछु। हामीले विचार गर्नुपर्ने कुरा के छ, कसरी यहाँ परमेश्वरले भन्नुभएको छ म र तेरा सन्तान बीचमा सम्पूर्ण मानिसहरूमा यो करार म स्थापित गर्नेछु। यसको मतलब के हो त भन्दा यो अनन्तको करार हो। यो करार परमेश्वरले अब्राहमसँग मात्रै गर्नु भएन, अब्राहमद्वारा उसका सारा सन्तानहरूको लागि पनि गर्नुभयो। परमेश्वरले यो पनि विशेष रूपमा प्रतिज्ञा गर्नुभयो कि उहाँले उत्पत्ति 12:1-3 अब्राहमसँग गर्नुभएको जुन करार छ अनि करार चुनिएका सन्तानहरूलाई हस्तान्तरण गरिनेछ, अर्थात् अब्राहमका सन्तानहरूलाई जस्तो हस्तान्तरण गरिनेछ। तर जो कोही अहिलेसम्म जन्मेकै छैन, जन्मिनुभन्दा अगाडि नै परमेश्वरले पुरा एउटा रोड म्याप त्यहाँ तयार गरिसक्नु भएको छ, अब्राहमलाई तयार गरिसक्नु भएको छ। यो अब्राहमको लागि मात्र थिएन, यो करार त अनन्त करार थियो, जसले अब्राहमलाई हाम्रा पिता भनेर भन्दछ। अनि ती सबैको लागि यो करार परमेश्वरले गरिसक्नु भएको छ, जबकि अब्राहमको एउटै पनि सन्तान नभएको अवस्थामा पनि। त्यस्तै गरिकन परमेश्वरले किन यो गर्नुभयो त भन्दा परमेश्वरले अनन्तताको कुरा परमेश्वरले देख्नुहुँदछ। परमेश्वरले आजदेखि पछिसम्म हुन आउने कुराहरू देख्नुहुँदछ अनि परमेश्वरले गर्ने करार अनन्तको करार नै हुँदछ। त्यस्तै गरी दोस्रो पोइन्टको 5औं खण्डमा हामी हेर्यौँ भनेदेखि भनिएको छ त अनन्तको सम्पत्ति भनेर भनिएको छ। अनन्तको सम्पत्ति यहाँ भनिएको छ म तँलाई र तँ पछिका तेरा सन्तानहरूलाई भूमि दिन्छु, जुन अनन्त सम्पत्ति हो। परमेश्वरले यहाँ प्रतिज्ञा गर्नुभएको छ। भूमिको विशिष्ट प्रतिज्ञा अब्राहमलाई मात्र होइन, तर उनले करारका सन्तानहरूलाई पनि गरिएको थियो। अब्राहमका सन्तान जो जन्मेका छैनन् उनीहरूलाई पनि म अनन्तको यो भूमि दिन्छु भन्नुभएको थियो। जुन कनानको भूमि छ, जुन भूमि आज हामी इजरायल भनेर चिन्दछौँ, यो परमेश्वरले दिनुभएको अनन्तको भूमि हो। अनि त्यो अनन्तको भूमि आज परमेश्वरका सन्तानहरूले प्रयोग गरिराखेका छन्। तपाईँ र हामी पनि जो परमेश्वरका सन्तानको रूपमा अब्राहमसँग जोडिन्छौँ भने अनि परमेश्वरले हामीलाई दिने पनि जुन भूमि छ अर्थात् जुन आशिष छ, विभिन्न रीतिको आशिष, जुन आशिष तपाईँलाई आवश्यक छ त्यही आशिष परमेश्वरले तपाईँले दिनुहुन्छ। यहाँनिर अब्राहमलाई के आशिष दिन ठिक पर्थ्यो त्यो आशिष उहाँले दिनुभएको छ। अब्राहमले मागेको छैन, माग्ने बित्तिकै पाएको छैन, तर के आशिष दिँदा हुन्थ्यो त्यो आशिष परमेश्वरले आफ्नो समयमा दिएर अब्राहमलाई धनी बनाउँदै हुनुहुन्छ।
त्यस्तै गरिकन तपाईँ हामी पनि अब्राहम जस्तै धैर्य धारण गर्यौँ, परमेश्वरमा हामी नियमित लाग्यौँ भने परमेश्वरको योजना तपाईँको जीवनमा लागू हुँदछ। तपाईँलाई पनि परमेश्वरले असल प्रकारको मानिस बनाउनुहुँदछ, सन्त बनाउनुहुँदछ। त्यसैले यो अनन्त करार तिमीहरूका लागि पनि उत्तिकै वैध छ भनेर परमेश्वरले भन्नुभयो। यो अब्राहमको लागि, अब्राहमका सन्तानको लागि अनि परमेश्वरमा विश्वास गर्ने मानिसहरू सबैको लागि, भूमि यहुदी मानिसहरूलाई परमेश्वरको करारको प्रतिज्ञा थियो र अहिले पनि छ। जसरी यहुदी मानिसहरूलाई यो इजरायल जुन भूमिको रूपमा परमेश्वरले करार गरेर प्रतिज्ञा गरेर अनन्तको लागि दिन्छु भनेको छ, अनि यो अहिलेसम्म पनि दिनुभएको छ। भन्नुको मतलब के हो त भन्दा तपाईँ र मैले पनि परमेश्वरमा विश्वास गरिरह्यौँ भने, परमेश्वरमा फलो गरिरह्यौँ भने, परमेश्वरको नजिक गइरह्यौँ भनेदेखि परमेश्वरले भन्नुहुन्छ मसँग हिँड र निर्दोष हो भनेर भनिएको छ। त्यो काम हामीले गर्यौँ भनेदेखि हामी कसैको देखावटीको लागि होइन, तर परमेश्वरमा हामीले त्यो काम गर्यौँ सारा हृदयले भने परमेश्वरले तपाईँलाई पनि ती सबै आशिषहरू दिनुहुँदछ। त्यसकारण आजको वचनद्वारा हामीले के जानेका छौँ त भन्दा हामीलाई के आजको वचनले सन्देश दिँदछ त भन्दाखेरि परमेश्वरले तपाईँ र मेरो लागि पनि अब्राहमसँग करार बाँधिसक्नु भएको छ, अब्राहमसँग प्रतिज्ञा गरिसक्नु भएको छ। जुन अब्राहमसँग गरेको प्रतिज्ञा तपाईँ र मैले दाबी गर्न सक्छौँ यदि हामी परमेश्वरसँग हिँड्छौँ र निर्दोष जीवन जिउँछौँ भने। अनि आज हामी पनि हेर्नुहोस्, निर्दोष जीवन जिउनु आवश्यक छ, पवित्र जीवन जिउनु आवश्यक छ। परमेश्वरले तिमीहरू पवित्र हो किनभने म पवित्र छु भन्नुभएको छ। त्यसकारण उहाँसँग हामी हिँड्न जरुरी छ, उहाँलाई विश्वासद्वारा हिँड्न जरुरी छ, उहाँको वचनद्वारा हिँड्न जरुरी छ। अनि यो प्रकारले हामी हिँड्यौँ भने परमेश्वरले तपाईँलाई कहिले पनि हात खाली हुन दिनुहुन्न, तर धैर्य गर्नुहोस्, उहाँको समयमा तपाईँलाई प्रशस्त मात्रामा दिनुहुनेछ। यो आशाको सन्देश, यो आशाको आशिषमय सन्देश आज तपाईँको माझमा परमेश्वरले देखाउनु भएको छ। हुन्छ आजको वचन यही नै राख्दछु। तपाईँहरू सबैलाई ध्यान दिएर धैर्यपूर्वक तरिकाले वचन सुनिदिनु भएको छ। तपाईँहरूलाई धेरै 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 धन्यवाद दिन्छु। परमेश्वरले तपाईँहरूलाई पूर्ण रूपमा सहायता गर्नुभएको होस्, प्रतिज्ञा अनुसार तपाईँहरूलाई सहायता भएको होस्, आशिष भएको होस्। हुन्छ सबैलाई जय मसीह। गॉड ब्लेस यू।